नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आगामी वैशाख मसान्तसम्ममा सबै नागरिकलाई कोरोना खोप लगाइसक्ने मन्त्री श्रेष्ठको दाबी। मुटु क्यान्सर जस्ता रोगको निशुल्क उपचार गर्ने तयारी। प्रधानमन्त्री देउवा मन्त्री परिषद विस्तारको अन्तिम तयारीमा। मन्त्रीको नाम टुङ्गो लगाउन माओवादी स्थायी समिति बैठक बस्दै। पचास शैय्याको पर्वत अस्पताल निर्माणमा ठेकेदारको लापरवाही। सम्झौता सकिँदा 20% मात्रै काम। नियामक निकाय मौन। मङ्गलबार परीक्षण गरेको मिसाइल हाइपरसोनिक रहेको उत्तर कोरियाको भनाई। देशको आत्मरक्षा क्षमता हरेक रूपमा बलियो बनेको दाबी। र EPL क्रिकेटमा पोखरा राइनोजको पहिलो जित। ललितपुर प्याट्रियट्स 9 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ। स्वास्थ्य राज्य मन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले आगामी वैशाख मसान्तसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने दाबी गरेका छन्। राज्य मन्त्री श्रेष्ठले सरकारले दशैं अघि 33% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने गरी काम गरिरहेको जानकारी समेत दिए। विश्व मुटु दिवसको अवसर पारेर बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले सरकारले हाल दैनिक 3 लाख जनतालाई खोप लगाउने काम गरिरहेको बताएका छन्। वर्तमान सरकारले आफ्नो करिब 3 महिने कार्यकालमा 1 करोड खोप लगाउने काम गरेको उनको भनाइ छ। राज्य मन्त्री श्रेष्ठले बालबालिकाका लागि पनि 1 करोड खोप सुनिश्चित गरिएको बताएका छन्। राज्य मन्त्री श्रेष्ठले मुटु रोग, क्यान्सर जस्ता दीर्घ रोगहरूको उपचार निशुल्क रूपमा गर्ने गरी सरकारी अस्पतालहरूको सुधार गर्न सरकार लागि परेको बताएका छन्। कार्यक्रममा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले मुटु रोगबाट बच्नका लागि धूम्रपान तथा प्रदूषणबाट बस्ने र नियमित शारीरिक व्यायाम गर्न सबै नागरिकलाई आह्वान गरेका छन्। उनले नेपालमा मुटु रोगको भयावह अवस्था देखिएको उल्लेख गर्दै त्यसको उपचारका लागि सहज हुने व्यवस्था गर्न सरकारलाई सुझाव पनि दिएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरेबाबु महर्जनले मुटु रोग लाग्न नदिने गरी व्यायाम गर्न आफूले ललितपुर महानगरपालिकाभित्र 32.5 किलोमिटर साइकल ट्र्याक बनाएको जानकारी दिए। उनले साइकल चढेर नागरिकहरूले शारीरिक व्यायाम गरून् भनेर ललितपुर महानगरपालिकाभित्रको चक्रपथमा 15.8 किलोमिटर साइकल ट्र्याक बनाउने योजना तय गरेको समेत बताएका छन्। कार्यक्रममा मुटु रोग विशेषज्ञ डाक्टर रवि मल्ल, क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बराल, मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले, स्नायु रोग विशेषज्ञ डाक्टर वसन्तराज पन्त र समाजसेवी कृष्ण कणेललाई सम्मान गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषद विस्तारको अन्तिम तयारीमा जुटेका छन्। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता भएसँगै सरकारलाई पूर्णता दिन देउवाले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम दिन सत्ता साझेदार दललाई ताकेता गरेका छन्। देउवाको ताकेतापछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव मन्त्रीको टुङ्गो लगाउन आन्तरिक छलफलमा जुटेका छन्। कांग्रेसको रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूह पनि मन्त्री बन्नेको नाम छनौट गर्न लागि परेको छ। सत्ता साझेदार दलहरूले सरकारमा सहभागी हुनेको नाम मोटामोटी टुङ्गो लगाइसकेका छन्। उनीहरूले मन्त्री बन्नेको सूची बुझाएपछि बिहीबारसम्ममा मन्त्री परिषद विस्तार गर्ने देउवाको तयारी छ। देउवाले आजै मन्त्री परिषद विस्तार गर्न खोजे पनि जसपा अध्यक्ष यादव मधेसमा रहेकाले विस्तार बिहीबारसम्मका लागि
धकेलिएको हो। आज गठबन्धनको बैठक बस्ने तयारी छ। सत्ता साझेदार दलबीच मन्त्रालयको सङ्ख्या भागबण्डामा सहमति जुटिसकेको छ। सहमति अनुसार नेपाली कङ्ग्रेसले 7, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 6 मन्त्रालय लिनेछन्। संविधानमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा कुल 25 मन्त्री राख्न पाउँछन्। मन्त्री परिषदमा हाल 1 राज्य मन्त्री सहित 6 जना मन्त्री छन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दैछ। आजको बैठकले मन्त्रीको नाम तय गर्ने बताइएको छ। आजको बैठकबाट मन्त्रीको नाम तय गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल छलफलमा जुटेका छन्। माओवादीले अब 5 मन्त्रालय पाउनेछ, जसमा हरिबोल गजुरेल, देवेन्द्र पौडेल, सुरेश कुमार राई, सुदन किराती, मातृका यादव, अमनलाल मोदे, शिवकुमार मण्डल, शशि श्रेष्ठ र जयपुरे घरती मध्येबाट मन्त्री बनाउने गरी दाहालले आन्तरिक छलफल गरिरहेको दाहाल निकट एक नेताले जानकारी दिए। ती नेताका अनुसार माओवादी नेता नारायण काजी श्रेष्ठ मन्त्री बन्ने सूचीबाट हटेका छन्। माओवादीबाट यसअघि जनार्दन शर्मा अर्थमन्त्री र पम्फा भूषाल ऊर्जा मन्त्री बनिसकेका छन्। लुम्बिनी प्रदेशसभा बैठक पुनः सूचना टाँस गरी स्थगित भएको छ। आजका लागि बोलाइएको प्रदेशसभा बैठक असोज 20 गते बस्ने गरी स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलले पार्टीको विधान महाधिवेशनमा सहभागी हुनुपर्ने कारण देखाएपछि सभामुख पूर्णबहादुर घरतीले बैठक सारेका हुन्। भदौ 1 गते प्रदेशसभाको 9औं अधिवेशन सुरु भए यता कुनै पनि बैठक पूर्ण रूपमा बस्न सकेका छैनन्। एमालेले आफ्ना सांसदद्वय अजय शाही र विमला ओलीलाई कारबाही गर्नुपर्ने माग राखे लगातार सदन अवरुद्ध गर्दै आएको छ। एमालेले आफ्ना माग पूरा नभई सदन चल्न नदिने पुरानो निर्णयमा फेरबदल नभएको जनाएको छ। एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले आफ्नो पार्टीको विधान अधिवेशन रहेको जानकारी सदनलाई दिएका थिए। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले विश्वासको मत लिने भएका छन्। प्रमुख सत्तारूढ दल जसपा विभाजन भएका कारण मुख्यमन्त्री राउतले विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री राउतले विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा बैठक डाकेका छन्। आज बसेको मन्त्री परिषदको बैठकले असोज 20 गते प्रदेशसभा बैठकका आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले असोज 20 गतेकै बैठकमा मुख्यमन्त्री राउतले विश्वासको मत लिने बताएका छन्। अहिले प्रदेश 2 मा जसपा, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्रको संयुक्त सरकार रहेको छ। एक मात्र सांसद रहेको नेपाल संघीय समाजवादी पार्टीको समर्थन पनि सरकारलाई रहेको छ। सरकारमा जाने तयारीमा रहेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि राउतलाई विश्वासको मत दिने तयारी गरिरहेको छ। प्रदेश 2 मा 104 सांसद छन्। अहिले सभामुख सहित जसपाका 39, नेपाली कङ्ग्रेसका 19, माओवादी केन्द्रका 8, एकीकृत समाजवादीका 13 र नेपाल संघीय समाजवादी पार्टीका 1 गरी कुल 80 सांसदको सरकारलाई समर्थन प्राप्त छ। 104 सदस्य प्रदेशसभामा 80 जनाको समर्थन रहेकाले मुख्यमन्त्री राउत विश्वासको मत पाउनेमा ढुक्क छन्। नेकपा एमाले र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मात्र सरकारको विपक्षमा रहेको छ। आज जितिया पर्व तराई मधेसमा धुमधामका साथ मनाइँदैछ। भगवान जित वाहनको पूजाआजा गर्दै तराई क्षेत्रमा बसोबास गर्ने मधेसी तथा थारू समुदायका महिलाहरूले यो पर्व मनाउने गर्दछन्। यस दिन महिला निर्जला अर्थात् पानी समेत नपिई व्रत बस्ने गर्दछन्। प्रत्येक वर्ष आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथिका दिन जितिया पर्व मनाइन्छ। भाद्र कृष्ण पक्षको अष्टमी तिथिको दिन जितिया पर्व मनाउने परम्परा भए पनि यसको आरम्भ भने षष्ठी तिथिबाटै हुन्छ। यस पर्वलाई जिउतिया, जितिया, जीवित पुत्रिका, जिमुत वाहन नामले पनि चिनिन्छ। नेपालमा मात्र नभई यो पर्व भारतमा समेत निकै धुमधामका साथ मनाइने गरिन्छ। विशेष गरी विवाहित महिलाले यो व्रत बस्ने परम्परा भए पनि अहिले अविवाहित महिलाले पनि व्रत बस्ने गरेका छन्। आफ्ना सन्तानको लामो आयु र समृद्धिको कामना गर्दै व्रत बस्ने गरिन्छ।
3 दिनसम्म चल्ने यस पर्वमा सप्तमीको दिन नहाए खाए, अष्टमीको दिन निर्जला व्रत र नवमीका दिन व्रत खोल्ने अर्थात् पारण गरिन्छ। सप्तमी अर्थात् नहाए खाएका दिन व्रतालुले बिहान नदीमा स्नान गरेर एक छाक सात्विक भोजन गर्दछन्। सूर्यास्तपछि भने केही पनि खाँदैनन्। रातको समयमा घरको चारै दिशामा केही खानेकुरा राख्ने प्रचलन पनि रहेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले तराईमा मनाइने जितिया पर्वका अवसरमा देश विदेशमा रहेका नेपालीहरूलाई शुभकामना व्यक्त गरेकी छन्। बुधबार शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले भौगोलिक, सामाजिक र सांस्कृतिक विविधतायुक्त मुलुकमा मनाइने यस्ता पर्वहरूले परिवार र समुदायमा आपसी प्रेम, विश्वास र सहयोगको भावनालाई प्रगाढ बनाउनुका साथै बृहत राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेकी छन्। साथै उनले यस पर्वबाट समाजमा विद्यमान अन्धविश्वास, विभेद र हिंसा अन्त्य गर्दै सभ्य एवं समतामूलक समाज निर्माणका लागि अग्रसर हुन प्रेरणा मिलोस् भनी कामना गरेकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि तराई क्षेत्रमा मनाइने जितिया पर्वले विविधताभित्रको एकता र सद्भावलाई प्रवर्धन गर्ने बताएका छन्। जितिया पर्व नेपालको एक विशिष्ट पहिचान जनाउने पर्वको रूपमा स्थापित रहेको उनले जितिया पर्वले समस्त आमा र सन्तति बीच माया, प्रेम, समर्पण र वात्सल्यलाई प्रगाढ बनाउने उनले विश्वास व्यक्त गरेका छन्। उनले यस्ता पर्वको संरक्षण र सम्वर्धनमा सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। सरकारले प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारीलाई अत्यावश्यक कामका लागि मात्र कार्यालय छोड्न अनुरोध गरेको छ। सरुवा र काजका लागि मन्त्रालयमा भिडभाड बढेको भन्दै मन्त्रालयले प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारीले नियमानुसार कार्यालयमा बिदा स्वीकृत गराई अत्यावश्यक कामका लागि मात्र कार्यालय छोड्न तथा त्यसै बमोजिम आवश्यक व्यवस्था गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अनुरोध गरेको हो। सरुवा प्रयोजनका लागि मन्त्रालयमा अनलाइन सरुवा प्रणाली सञ्चालनमा रहेकाले त्यसै माध्यमबाट पठाउन सकिने व्यवस्था रहेको मन्त्रालयले जनाएको छ। तर कर्मचारीले भने सरुवाका लागि इमेल मार्फत पेश भएका निवेदनको सुनवाई नभएको गुनासो गर्दै आएका छन्। सरुवाको सुनवाई नभएकाले तत्काल सरुवा खुलाउनु पर्ने मागसहित कर्मचारीले मन्त्रालयमा नै पुगेर धरना दिएका छन्। वैशाख 8 गतेदेखि वैशाख 20 गतेसम्म इमेल मार्फत पेश भएका निवेदन तथा त्योभन्दा अघि पेश गरेका केही सरुवाको सुनवाई नभएकाले तत्काल सरुवा खुलाउनु पर्ने कर्मचारीको माग छ। निर्माणको ठेक्का लागेको योजना समयमै पूरा नहुने नेपालका लागि पुरानै रोग हो। 3 वर्षको सम्झौता सकिएर पनि 9 महिना पूरा हुँदा पनि पर्वत अस्पतालको भवन जम्मा 20% मात्र निर्माण भएको छ। निर्माण कम्पनीले कोरोनाको कारण देखाएर पन्छिन खोजिरहेको छ। 50 शय्याको अस्पताल निर्माण गर्ने उद्देश्यले निर्माण गरिएको पर्वत अस्पतालको नयाँ भवनको कुल निर्माण कार्य 20% मात्र भएको छ। 3 वर्ष अघि सुरु भएको भवनको निर्माण कुल 20% मात्रै भएको हो। जिल्ला अस्पताल पर्वतका अनुसार सम्झौता मिति सकिएको 9 महिना नागिसक्दा समेत परियोजना निर्माणको कार्य जम्मा 20% पुगेको छ। 5 ब्लकमा भवन निर्माण गर्ने गरी थालिएको परियोजनामा बिरामी कक्षको भवन र मैत्री लिफ्टको भवनको निर्माण कार्य 80% सकिएको छ भने अन्य प्रशासनिक भवन, ल्याब भवन र अपरेसन कक्ष लगायतका भवनको भने जग बसाउने काम मात्रै भएको छ। टोटल यो आयोजनामा चाहिँ 20-25% मात्रै काम भएको छ र यो बिल्डिङको काम गर्न पुरा हेरेर चाहिँ 80% काम भएको छ। धेरै मोटामोटी ठुलो कामहरू सम्पन्न भएको छ। अब सानोतिनो कामहरू जुन ढल निकास, टोयलेट बाथरुमहरू हैन र यो ग्राउन्ड फ्लोरको चाहिँ यो मार्बलिङ र 5 ब्लक निर्माण हुन लागेको परियोजनामा 2 भवन सम्पन्न गर्ने तयारीमा कम्पनी रहेको भए पनि अन्य ब्लकको भने जग बसाल्ने काम मात्रै भएको हो। श्याम सुन्दर गोर्खा जेबी निर्माण कम्पनीले जिम्मा लिएको परियोजनाको कोरोना महामारीका कारण तोकिएको समयमा निर्माण कार्य गर्न नसकिएको जनाएको छ। हाम्रो तर्फबाट त हामी सबै छिटो बुझाउनेमा लागिरहेको हामी जवाब त अब काम गर्ने उसमा कोरोनाले गर्दाखेरि
हामीले भनेको बेलामा काम गर्न सकेनौँ। मेन पावरहरू ल्याउनलाई हामीलाई कठिनाइ भयो, सामानहरू भयो। शहरी विकास कार्यालय बागलुङको निगरानीमा भइरहेको निर्माण कार्यको 2077 पुस 27 गतेसम्म सम्पन्न गर्नुपर्ने सम्झौता रहेको थियो। सम्झौता सकिए पनि निर्माण पूरा हुन 1 वर्ष लाग्ने अस्पताल विकास समितिका पदाधिकारीको भनाइ छ। एक बलक काम रोगनको काम सम्पन्न भएको छ। अरू काम चाहिँ बाहिरी काम अझ पनि 5-6 महिनाभित्रमा 4-5 महिनाभित्रमा सकिने जस्तो सम्भावना छ। र ती अर्को एउटा ब्लक चाहिँ अहिले त्यो केही गरिएको छैन। त्यो अझ बन्नलाई लगभग 1 वर्षभित्रमा यो सबै काम सम्पन्न हुने। भवनको बल्ल तल्ल जग बसाउने काम भएको भए पनि पार्किङ र बाहिरी ढल निकासका काम थालनी हुन सकेको छैन। निर्माण सकिएका भनिएका भवनको पनि विद्युत जडान र प्लम्बिङको काम भने हुन बाँकी छ। डोटीको बोक्टान सडकको ट्र्याक सुरु गरेको 35 वर्षपछि पूर्णता पाउन थालेको छ। आफ्नै आँगनबाट गाडी गुडेको देखेपछि त्यहाँका स्थानीय हर्षित भएका छन्। सडकको स्तर उन्नतिका लागि थप पहल गर्ने मुख्यमन्त्रीले आश्वासन दिएका छन्। 2038 सालदेखि चर्चामा आएको बहुप्रतीक्षित बोगटान सडकको ट्र्याक जोडिएपछि यस क्षेत्रका नागरिक खुसी भएका छन्। 2043 सालदेखि निर्माण कार्य सुरु भएको उक्त सडकको बडीकेदार गाउँपालिका वडा नम्बर 5 लाना केदारेश्वर र बोगटान फुडिसल गाउँपालिका वडा नम्बर 1 का बीचमा बाँकी रहेको सडक जोडिएपछि यहाँका स्थानीयलाई आवत जावत गर्न सहज भएको छ। उक्त क्षेत्रमा सडक पुग्ने आशा नगरेका स्थानीयले घर नजिकै गाडी गुडेको देख्दा हर्षित भएका छन्। अहिले सजिलो अहिले त घरैमा नुन छ, घरैमा पुग्यो। तर पुराना ल्याएका नुनका धाममा पुर्खाहरूले बोकेका आज छनै छन् 8 पसिरीका राखेका छौँ हामीले। यस्तो छ अहिले त दैलैमा आयो झिल्लीको नुन। खुसी हुनुहुन्छ? अहिले खुसी छौँ। सडक नहुँदा यहाँको उत्पादनले बजार नपाएको मात्र नभई स्वास्थ्य उपचारका लागि पनि निकै समस्या भोग्दै आएका थिए। धेरै समस्या थियो। बिरामी पर्दा पनि यहाँबाट बोकेर 2-3 दिन लैजान्थ्यो, अदरबाट छाड्दै थिएन। अब त धेरै सुविधा छ। अब धेरै आइसक्यो, मान्छे धेरै भइसक्यो। सडक बनेसँगै भौगोलिक विकटताले खाद्यान्नका सामग्री महँगोमा खरिद गर्नुपर्ने बाध्यात्मक अवस्था हटेको छ। ट्र्याक खुलेसँगै घण्टौं लाग्ने दूरी घटेको छ। यो सडक खण्डले त सर हामीलाई धेरै सहुलियत हुन्छ। अब यातायात मान्छेलाई आवत जावत मात्र नभएर अन्य कुराहरू जस्तै भनौँ अब खाद्यान्नको कुरामा पनि हामीलाई आशा छ कि धेरै सहुलियत हुन्छ, धेरै सस्तो हुन्छ। अहिले हामी 3000 रुपियाँ कट्टा यो मोटो चामल 3000 रुपियाँ कट्टा किन्न बाध्य छौँ सर। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश गौरवको सडकमा समावेश गरी प्राथमिकताका साथ बजेट विनियोजित गरेपछि बोगटान सडकले पूर्णता पाएको हो। मलाई मत दिनुभयो, यहाँसम्म पुर्याउनु भयो र मेरो दायित्व के हो भने अब तपाईहरुका समस्याहरू, तपाईहरुको गाउँघरको विकासहरू, चाहे त्यो शिक्षामा होस्, चाहे सडकमा होस्, चाहे अन्य ठाउँमा होस्, यो विकास गर्ने मेरो दायित्व बन्छ र मैले त्यो गरि पनि राखेको छु र आगामी दिनमा पनि त्यो गर्नेछु। यो सडक कैलालीको सहजपुर, बिनीगर, अतरकाँडा, सिमचौर, चौतारा, गगुडा, तिखातर, बासुदेवी, बायल, राणागाउँ हुँदै राजपुरसम्म जोडिएको छ। डोटीबाट तेजु ओलीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री वर्षमान पुन उपचारका लागि ब्याङ्कक प्रस्थान गरेका छन्। चिकित्सकहरूको सल्लाहमा थप उपचारका लागि उनी आज बिहान ब्याङ्कक गएका हुन्। जन्डिसबाट पीडित पुनको स्वास्थ्यमा सुधार नआएपछि ब्याङ्कक लगिएको हो। उनको उपचार थाइल्यान्डको बुर्मुङगाड अस्पतालमा गरिने जनाइएको छ। केही समयदेखि अस्वस्थ भएपछि पुनको काठमाडौँको सुमेरु अस्पतालमा उपचार गरिएको थियो। पुनको साथमा पूर्व सभामुख तथा पत्नी उन्सरी घरते पनि ब्याङ्कक गएकी छन्। उपभोग्य वस्तुमा 10% मूल्य वृद्धि भएपछि यस वर्षको दशैं पनि सर्वसाधारणका लागि महँगो हुने भएको छ। सर्वसाधारणले दशैं महँगो भएको भन्दै चिन्ता व्यक्त गरिरहेका बेलामा व्यापारीहरू पनि दशैं किनमेल गर्नेको संख्या उत्साहजनक नभएको भन्दै निराश देखिएका छन्।
कोरोना महामारी भन्दा अगाडि दशैंमा असोजको पहिलो हप्तादेखि नै दशैं किनमेलको चहलपहल हुने भए पनि यस वर्ष भने व्यापारमा खासै उत्साह नदेखिएको असनका व्यापारीहरूले बताएका छन्। पहिला एकदम ठेलमठेल बजार थियो यो हाम्रो। अब हेर्नु यस्तो दशैंको मुखमा चाहिँ यसरी चुपो लाएर खाजा खाएर गफ गरेर बस्नुपर्ने अवस्था भइसकेको छ। त्यस्तो व्यापार छैन सर हाम्रो। व्यापार घट्दा घर भाडा तिर्नदेखि आउँदै गरेको दशैं कसरी मनाउने भन्ने सम्मको चिन्ता छाएको व्यापारीहरूको गुनासो छ। पहिलाको अन्तरालमा धेरै नै कमी हो। अब अहिले त हामीले त घर भाडा तिर्न आफैलाई पनि खर्च चलाउन मुस्किल छ। पसलको लागि त अब भाडा तिर्न त कुरै छैन। अब घरबेटीहरूले नि कति छुट गर्नु, छुट गरेर सक्दैन। अब हामीले त यस्तै तालमै बस्यौँ। मान्छे बाटोमा चाहिँ हिँडिरहेछ, व्यापार त्यति राम्रो छैन अहिले। लकडाउन सक्डाउनले नै भयो होला सायद, अनि कोरोनाले नै इफेक्ट गरेछ जस्तो। खाद्यान्न लगायतका उपभोग्य वस्तुमा पनि 10% मूल्य बढेको व्यापारीहरू बताउँछन्। उपभोक्ताको क्रय शक्ति घट्नु र ठूला व्यापारीले मूल्य बढाएकाले पनि व्यापारमा मन्दी आएको असनका एक व्यापारीले बताए। मान्छेहरू त्यतिको आउँदैन, तिनीहरूको पर्चेसिङ पावरै छैन, क्रय शक्ति छैन, किन्नलाई पैसै छैन, सबैको 10% जति भाउ बढाएको छ। किनमेल गर्न आएका उपभोक्ताले पनि विगतको वर्षभन्दा खाद्यान्नको दर रेट महँगो भएको गुनासो गरेका छन्। महँगी बढ्दा मर्कामा परेको उनीहरूको भनाइ छ। पहिलाको दरले गर्दा भन्दा अहिले महँगी बढिरहेको छ यो ठमेल असन बजारमा, र यो अहिले हामीले पहिला सस्तोमा किन्थ्यो होला, अहिले महँगो भएको छ। राज्यले महँगी नियन्त्रण गरी सर्वसुलभ रूपमा उपभोग्य वस्तु बिक्री गर्ने भने पनि हरेक वर्षको दशैं सर्वसाधारणको लागि महँगो पर्ने गर्दछ। बजार मूल्यलाई नियन्त्रण गरी दशैंमा हरेकको मुहारमा खुसियाली ल्याउन राज्यले दायित्व निर्वाह गर्नुपर्ने देखिन्छ। क्यामेरामा जय तामाङको साथमा सुसन रामदाम, असन, काठमाडौँ। महानगरीय प्रहरी परिसर टेकुले चाडबाड लक्षित सुरक्षा योजना असोज 1 गतेदेखि लागू गरेको छ। चाडबाडमा हुन सक्ने आपराधिक घटनालाई मध्यनजर गरी विशेष रूपमा प्रहरी खटाइएको हो। चाडबाडको समयमा शान्ति सुरक्षालाई चुस्त बनाउन महानगरीय प्रहरी परिसरले प्रहरीको तैनाथी र गस्तीलाई बढाएको छ। काठमाडौँमा दैनिक 3300 प्रहरी परिचालन गरिनुका साथै भिडभाड र किनमेल हुने क्षेत्रमा सादा पोसाकका प्रहरी समेत खटाइएको छ। पकेटमारी, पिकपकेटिङ हुने कुराहरूलाई लक्षित गरेर, जस्तो बस स्टपहरू, बसमा पनि पकेटमारी हुने हुँदाखेरि सिभिल पोसाकका प्रहरी कर्मचारीहरू पनि हामीले चाहिँ बसहरूमा डिप्लोइड गरेको अवस्था छ। र अहिलेसम्म हामीले यो 10 दिनको एराउन्डमा लगभग 100+ पकेटमारीहरू नियन्त्रणमा लिएर राखेको अवस्था छ भने 50-60 वटा चोरहरू पनि पक्राउ गरिसकेको अवस्था छ। यात्रुहरूको सहायताका लागि उपत्यकाभित्र 14 स्थानमा यात्रु सहायता कक्ष राखिएको छ। यात्रुहरू भाडा दरमा ठगिन सक्ने भन्दै ट्राफिक प्रहरीसँग समन्वय गरेर कार्य अघि बढाइएको परिसरका प्रवक्ता बस्नेतले बताए। समन्वय गरेर हामीले जिल्ला प्रशासन, हामी अरू जो खाद्य गुणस्तर यी हेर्ने, मूल्य हेर्ने निकायहरूसँग एउटा हाम्रो कोर्डिनेसन टिम छ। त्यो टिमले बजारको अनुगमन गरिरहेको अवस्था छ। हेरमा चाहिँ ट्राफिक हामी मिलेर हेल्प डेस्कको स्थापना गरेको छौँ, जसले गर्दाखेरि चाहिँ यात्रुहरूलाई बढी भाडा तिर्न नपरोस्। काठमाडौँको व्यापारिक कारोबार हुने 90 स्थानलाई केन्द्रमा राखेर सुरक्षा गस्ती बढाइएको छ। विगतमा चाडबाडमा घर डेरा बन्द गरेर काठमाडौँ बाहिर जाँदा कोठामा चोरी र लुटपाटलाई रोक्न सचेतनाको कार्यक्रम अघि बढाइएको परिसरको भनाइ छ। सेवा केन्द्रहरू मार्फत हामीले चाहिँ यो हप्ता पर्चा पम्पलेटिङ गर्ने कामहरू पनि गर्यौँ र हामीले घरमा गएर तपाईहरु सबै घर छोडेर जाने हो भने नजिकको प्रहरी चौकीमा पनि खबर गर्नुहोस्, अथवा डेरावाल हुनुहुन्छ भने कमसेकम घरधनीलाई खबर गर्नुहोस्। सबै जाने हो भने पनि सामुदायिक मार्फत अथवा नजिकको प्रहरी चौकीहरुमा खबर गर्नुहोस् भनेर हामीले व्यापक रूपमा 14 वटा वृत्त र प्रभागहरूलाई घर दैलो कार्यक्रम गरेर हामीले जनतासम्म घर दैलो कार्यक्रम पुराको अवस्था छ। चाडबाडको समयमा प्रहरीले विशेष सुरक्षा योजना लागू गर्ने भए पनि शान्ति सुरक्षामा वर्षेनी चुनौती थपिँदै जाने गरेका छन्। चाडपर्वको समयमा हुने चोरी, लुटपाट, ठगी र आपराधिक घटना रोक्न प्रहरी अझै चनाखो हुनुपर्ने देखिन्छ। क्यामेरामा जय तामाङको साथमा सुसन रामदाम, काठमाडौँ।
यातायात व्यवस्था कार्यालय नेपालगञ्जले परीक्षणकालीन चालक अनुमति पत्र वितरण सुरु गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले व्यवस्था गरेको परीक्षणकालीन चालक अनुमति पत्र वितरण गरिएको हो। परीक्षणकालीन चालक अनुमति पत्र वितरण सुरु भएसँगै 1 वर्षसम्म चिट बोकेर सवारी चलाउनु पर्ने बाध्यता अन्त्य भएको यातायात व्यवस्था कार्यालय नेपालगञ्जका प्रमुख पूर्ण खत्रीले बताए। सेक्रेटरी ईश्वर र भावी अधिकारी श्री सेवा गिलासजीलाई अतिथिको आसन दिनुभएको छ। यसै गरी नमस्कार। यस यातायात व्यवस्था कार्यालय भाग्य नेपालगञ्ज चालक अनुमति पत्रका लागि ट्रायल पास गरेकाहरू तथा सुविधा थप गरेकाहरूलाई परीक्षणकालीन चालक अनुमति पत्र दिने व्यवस्था गरिएको यातायात व्यवस्था कार्यालयले जनाएको छ। नेपालकै कम्पनीले बनाएको सफ्टवेयर सरकारले विश्वास गरेकाले डाटाहरू सुरक्षित हुने कार्यालयले जनाएको छ। यो सँगै ट्राफिक प्रहरीसँग हुने मोबाइल एप्सले शङ्का लागेका चालकको लाइसेन्स स्क्यानिङ गर्दा म्याचिङ गर्न सकिनेछ। यातायात व्यवस्था कार्यालयले पहिलो पटक वितरण गरेको परीक्षणकालीन चालक अनुमति पत्र बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले सेवाग्राहीलाई वितरण गरी शुभारम्भ गरेका थिए। नेकपा एमाले अध्यक्ष केपी ओलीले एकपटक जारी भएको अध्यादेश सूचना निकालेको भरमा फिर्ता हुन नसक्ने बताएका छन्। विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा ओलीले एउटा अध्यादेश रद्द गर्न अर्को अध्यादेश वा कानुन चाहिने स्पष्ट पारे। संसद चलिरहेका बेलामा सांसदबाट कानुन बनाइनुपर्ने भन्दै ओलीले गठबन्धन सरकार संसदीय मूल्य मान्यता भत्काएर स्वेच्छाचार बन्द गएको आरोप लगाए। मध्यरातमा बन्द गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गर्ने जस्तो संविधानको मर्म विपरीत, भावना विपरीत, सङ्घीय संसद नचलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा अध्यादेश जारी गर्ने हो। तर चलिरहेको संसद अचानक बन्द गरेर षड्यन्त्रपूर्ण ढङ्गले भोलि बिहानै तयारी प्रस्तावका साथ अध्यादेश ल्याएर अध्यादेश ल्याइसक्दा निर्वाचन आयोगले त्यसको कार्यान्वयनका लागि नियमावली पनि बनाइसकेको छ। पहिले नै रेडिमेड उता पनि नियमावली पनि फुत्त निस्किन्छ। ओलीले संसद प्रभावकारी हुन नसकेको भन्दै ताजा जनादेशमा जान प्रस्ताव गरे। उनले अहिलेको गठबन्धनले नै चुनाव गराए पनि आफ्नो पार्टीलाई मान्य हुने बताए। जुन अध्यादेश जारी गरियो त्यसलाई रद्द गर्नु पर्यो भने पहिलेकै ऐन कायम रहने गरी अर्को अध्यादेशको व्यवस्था गर्नुपर्छ। तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। अथवा अहिले कहाँ गयो त, अब कानुन कहाँ गयो भन्दा सूचनाबाट, अध्यादेश होइन सूचनाबाट अध्यादेश जारी गर्न पाइँदैन। सदन चालु छ, सदनको बैठक चालु छ, अधिवेशन चालु छ, सूचना जारी गर्न पाइँदैन। अध्यक्ष ओलीले देउवा नेतृत्वको सरकारलाई सञ्चार माध्यमको खबरदारी नपुगेको टिप्पणी गरे। उनले संविधान मिचिँदा पनि सञ्चार माध्यम मौन देखिएको गुनासो गरे। जोगाउनु पर्थ्यो त्यो सरकार, सबैको सहमति देखिन्छ। मेरो ढङ्ग पुगेन भन्ने आरोप छ। म ढङ्ग पुगेनमा जान चाहन्न। मुख्य कुरा के हो भने त्यो सरकार चाहिँ चल्नु पर्थ्यो 5 वर्ष भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मेरो ढङ्ग नपुगे आउनु सक्छ। आफ्नो सरकारका पालामा सञ्चार माध्यमबाट निकै खबरदारी भएको भन्दै धन्यवाद समेत दिँदै सरकारले गल्ती नगरोस् भन्नका लागि खबरदारी आवश्यक रहेको उनको भनाइ थियो। भारतीय विदेश मन्त्रालयका सहसचिव अनुराग श्रीवास्तव मङ्गलबार काठमाडौँ आइपुगेका छन्। न्युयोर्कमा परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय समकक्षी एस जयशंकर बीच भेटवार्ता भएको 2 दिनपछि श्रीवास्तव काठमाडौँ उत्रिएका हुन्। भारतीय विदेश मन्त्रालयका पूर्व प्रवक्ता समेत रहेका उनले नेपाल र भुटान मामिला हेर्छन्। उनी नेपाल र भारतका संयुक्त परियोजनाहरूको अध्ययन र अनुगमन समितिको बैठकमा भाग लिन काठमाडौँ आइपुगेको बताइएको छ। काठमाडौँमा रहँदा उनले अर्थ सचिव मधु मरासिनी, वाणिज्य सचिव दिनेश भट्टराई,
कार्यवाहक परराष्ट्र सचिव प्रकाश सुवेदी लगायतलाई भेट्ने कार्यक्रम छ। जयवीर सिंह धामी तोइनबाट महाकालीमा खसेको घटना र हेलिकप्टर प्रकरणमा नेपालले भारतलाई कूटनीतिक नोट पठाएको तर जवाफ नआएको पृष्ठभूमिमा श्रीवास्तवको भ्रमण भएको हो। साथै नेपालले नक्सामा समावेश गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरामा जनगणना गर्न भारतले अवरोध गरेको पृष्ठभूमिमा उनको भ्रमण भएको हो। देउवा सत्तामा आएपछि भारतीय सत्तारूढ दल बीजेपीका विदेश विभाग प्रमुख र बीजेपीका पूर्व महासचिव काठमाडौँ आइपुगेका छन्। देउवा सरकार बनेपछि नेपाल भ्रमणमा आउने अनुराग भारतीय सरकारका उच्च अधिकारी हुन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिन निर्देशन दिएको छ। समितिको मङ्गलबार बसेको बैठकले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनका लागि विद्यमान ऐन नियमावलीहरू संशोधन गरेरै भए पनि आरक्षण दिन सरकारलाई निर्देशन दिएको हो। समितिकी सभापति जयपुरी घरतीले ऐनले व्यवस्था गरे अनुसार आरक्षणको व्यवस्था गर्न तथा आगामी दिनमा नियमावली संशोधन गरेरै भए पनि आरक्षणको व्यवस्था गर्न निर्देशन दिएको जानकारी दिए। टिकेर सम्भव हुन्छ भने यो चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरू, विश्वविद्यालय प्रशासनका कर्मचारीहरूको बच्चा बच्चीहरूलाई पनि पढ्नुको लागि आरक्षणको व्यवस्था गर्ने भनेर अब सकिन्छ भने नियमावलीहरू चेन्ज गरौँ भनेर हामीले निर्देशन दिएका छौँ। बैठकमा सांसदहरूले चिकित्सा शिक्षामा काम गर्ने कर्मचारीहरू आर्थिक हिसाबले सम्पन्न हुने भन्दै उनीहरूलाई आरक्षण दिन आवश्यक नरहेको बताएका थिए। युनिभर्सिटीमा पढाउने हैन, मेडिकल युनिभर्सिटीमा पढाउने अथवा कलेजमा पढाउने शिक्षकहरू मेरो विचारमा तिनीहरू सम्पन्न नै जनरली हुन्छ होला। म सोच्नका साथ किन भन्नु सकिनँ भने हामीसँग यस्तै डाटा छैन, तिनीहरूको आर्थिक अवस्था के छ भन्ने केही पनि डाटा छैन त्यहाँ पढाउने शिक्षक। त्यो सबै कुरा सुविधा पाउने कुरा चाहिँ आजसम्म कसले गरेछ भन्दाखेरि नेपालको कर्मचारीहरूले गरेछ, कर्मचारीको छोरछोरीले गरेछ, त्यसपछि नेताको छोरछोरीले गरेछ, नेताहरूले गरेछ। आजसम्म स्कुल के अरे चाहिँ विश्वविद्यालयमा आरक्षणमा चाहिँ तपाईँको चाहिँ चाइनामा पढ्न गएको नेताको छोरछोरी छ, अनि अमेरिकाको चाहिँ हार्वर्डमा पढ्न गएको चाहिँ सचिवको छोरछोरीहरूदेखि चाहिँ हामीले आज डाटा हेरौँ नि डाटा। सांसदहरूले चिकित्सा शिक्षामा खास जाति, समुदाय र वर्गको मात्रै पहुँच भएकाले तिनीहरूले मात्रै आरक्षणको सदुपयोग गर्ने र अन्य समुदाय पछि परिरहने तर्क गरेका थिए। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडपर्वका बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। मङ्गलबार बसेको समितिको बैठकले चाडपर्वका बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले साल ट्रेडिङलाई चिनी लगायत खाद्य सामग्रीहरूको पसल अन्य स्थानमा राख्न पनि निर्देशन दिए। मोलमा दैनिक खाद्यान्नका कुराहरू, दैनिक उपभोक्ता सामग्रीका कुराहरू र अन्य सम्बन्धित निकायबाट उपलब्ध हुने त्यस्तो व्यवस्थाहरू गर्नको लागि सम्बन्धित निकायलाई आजको बैठकले निर्देशन दिन्छ। सभापति श्रीवास्तवले समितिले चाडबाडका बेलामा आवश्यक खाद्यान्नहरूको तत्काल आपूर्ति गर्न पनि निर्देशन दिएको बताए। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले पीडितलाई तत्काल राहत हुने गरी लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न सरकारलाई निर्देशन दिएको छ। मङ्गलबार बसेको समितिको बैठकले महिला हिंसासँग सम्बन्धित कोष तत्काल परिचालन गरी पीडितलाई राहत दिने व्यवस्था गर्न सरकारलाई सचेत गराएको हो। समितिकी सभापति निरुदेवी पालले लैङ्गिक हिंसासँग सम्बन्धित कोषहरूलाई एकीकृत गर्न पनि सरकारलाई सचेत गराएको जानकारी दिइन्।
रहेकाहरू लाभान्वित भएका छन् वा हुनेछन् भनी अनुमान गर्नु यथार्थभन्दा पर नहोला भन्न पनि सकिँदैन। तसर्थ समितिको यो बैठक लैङ्गिक हिंसा सम्बन्ध छरिएर रहेका कोषहरूलाई एकीकृत गरी व्यवस्थापन गर्न, कोषमा पर्याप्त रकम उपलब्ध गराउन। बैठकमा सांसदहरूले महिला हिंसा निवारण कोष परिचालनका लागि आवश्यक कानुनको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरे। उनीहरूले कानुनहरूको प्रभावकारी कार्यान्वयन नगरेकाले पनि महिला हिंसाको दायरा बढ्दै गएको भन्दै असन्तुष्टि व्यक्त गरे। भन्ने उहाँहरूले जे भन्नुभएको छ त्यो हो नि, सबभन्दा पहिला त कानुन बनाउनु पर्यो हामीले, होइन? त्यो बिल चाहिँ नि अब तुरुन्तै संसदमा आउने खालको कुरा गर्नु पर्यो। यद्यपि यो चाहिँ कतिपय अवस्थामा बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने कुराको तारतम्यता नमिलेर पनि हुन सक्छ र हामीले कानुनहरू बनाउँदाखेरि आधार केमा टेक्छौँ भन्ने पनि हुन्छ कि जस्तो मलाई लाग्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव यामकुमारी खतेवडाले प्रदेश र स्थानीय तहले अझै कानुनी व्यवस्था नगरेकाले महिला हिंसा निवारण कोष परिचालन प्रभावकारी हुन नसकेको जानकारी दिइन्। कोष अहिले चाहिँ कसरी गइरहेछ भने त्यो स्थानीयमा कोष स्थापना गर्ने अनि तत्काल राहत समिति भनेर स्थापना गर्ने र उहाँहरूको माग अनुसार हामीले पठाउने पनि छ व्यवस्था, तर चाहिँ त्यति धेरै माग गरेर आएकै छैन स्थानीय तहबाट। सचिव खतेवडाले प्रदेश र स्थानीय तहलाई महिला हिंसा निवारण कोषको आवश्यक व्यवस्था मिलाउने गरी कानुनी प्रबन्ध गर्न सङ्घीय सरकारले पटक पटक पत्राचार गरेको पनि स्मरण गराइन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले पोलमा रहेका तारलाई व्यवस्थित गर्नका लागि पोल भाडा बढाइएको बताएका छन्। नेपालमा सूचना प्रविधिको प्रयोगको अवस्था र चुनौती विषयक छलफलमा घिसिङले विद्युतका पोलले धान्नै नसक्ने गरी इन्टरनेटका तारहरू राखिएकाले त्यसलाई व्यवस्थित गर्न पोल प्रयोगको भाडा बढाइएको बताए। उनले इन्टरनेट सेवा प्रदायक मार्फत यसअघि प्राधिकरणले 25 करोड उठाउँदै आएकोमा अब बढेर 50 करोड बनाइएको र उक्त रकम प्राधिकरणका लागि ठुलो नभएको बताए। इन्फ्रास्ट्रक्चर नेपाल विद्युत प्राधिकरणको छ, त्यसलाई प्रयोग भएको पनि छ। हामी एउटा समझदारीपूर्वक अगाडि बढेको पनि छ। केही विषयहरूमा पोलको भाडा अहिले जुनमा केही बढी चाहिँ चार्ज भयो, त्यसको कारणले सर्भिस इन्टरनेट सर्भिसमा हामीले चाहिँ ट्यारिफ बढाउनु पर्ने हो कि भन्ने मैले पनि बाहिरबाट सुन्ने गरेको छु। इन्टरनेट सर्भिस प्रोभाइडर्स एसोसिएसन अफ नेपाल आइस्पानका अध्यक्ष सुधीर पराजुलीले प्राधिकरणले ग्राहकका आधारमा नाफा कमाउन पोल प्रयोगको भाडा बढाएको आरोप लगाए। प्राधिकरणले पोल भाडा बढाएसँगै शहरी क्षेत्रमा इन्टरनेट सेवाको मासिक 150 र ग्रामीण क्षेत्रमा 300 रुपियाँ बढाउन आफूहरूले प्रस्ताव गरेको पराजुलीले बताए। यसअघि प्राधिकरणले विद्युत पोल र ओपिजिडब्ल्यू केबलको भाडा दर बढाउने निर्णय गरेको थियो। त्यस्तै कार्यक्रमका सहभागीहरूले नेपालमा सूचना प्रविधि प्रयोग बढ्दै जाँदा गुणस्तरमा पनि ध्यान दिनुपर्ने बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पोखरा राइनोजले चौथो संस्करणका एभरेस्ट प्रिमियर लिग एपिएल टी20 क्रिकेटमा पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा बुधबार साबिक विजेता ललितपुर प्याट्रियट्सलाई 9 विकेटले पराजित गर्दै पोखराले पहिलो जित निकालेको हो। ललितपुरले दिएको 52 रनको लक्ष्य पोखराले 6 ओभर 3 बलमा 1 विकेट गुमाएर पुरा गर्यो। पोखराको जितमा रिचार्ड लेभीले अविजित रहँदै 38 रन बनाए भने 22 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। यस्तै रेत गौतमले 12 रन बनाए भने शाहन अराचिगे 1 रनमा अविजित रहे। ललितपुरका अजमातुल्लाह ओमाजाईले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेका ललितपुरले निर्धारित 7 ओभरमा 6 विकेट गुमाएर 51 रन बनाएको थियो। वर्षाका कारण आउटफिल्ड भिजेका कारण 2 घण्टाभन्दा ढिला सुरु भएपछि खेल 7 ओभरमा घटाइएको थियो। ललितपुरका लागि सन्दुन विराकोडीले सर्वाधिक 19 रन बनाए। ओसाडा फर्नान्डोले अभिजित 10 रन जोडे। नारायण जोशी 11 तथा कप्तान कुशल भुर्तेल 3 रनमा आउट भए। पवन सराफले 5 रन जोड्दा अजमातुल्लाह ओमाजाईले 1 रन बनाए। सन्दीप जोरा 0 रनमा आउट हुँदा राशिद खान 0 रनमा अभिजित रहे।
ललितपुरलाई सस्तैमा समेट्न पोखराका नन्दन यादवले 3 विकेट लिए। विक्रम सोबले 2 तथा केसरेक विलियम्सले 1 विकेट लिए। यस जितसँगै पोखरा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पोखराले 2 खेलमा 3 अङ्क जोडेको छ। पोखराले पहिलो खेलमा भैरहवा ग्ल्याडिएटरसँग अङ्क बाँडेको थियो। वर्षाका कारण खेल रद्द भएपछि पोखराले 1 अङ्क पाएको थियो। ललितपुरको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा ललितपुर काठमाडौँ किङ्स 11सँग पराजित भएको थियो। अङ्कविहीन ललितपुर खेल तालिकाको पुछारमा रहेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली भई 1-2 स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि देशभर आंशिकदेखि सामान्य बदली भई धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।